हालैमा सामाजिक सञ्जालमा चर्चित भएको भिडियो जसमा भाग्य पुष्पा अधिकारीमाथि दुर्व्यवहार गरेको पुष्टि भएको छ साउन तेह्र गते ताततातो खबरमा अपलोड गरेको भिडियो जसमा कपनको डाँडामा कार्टुनमा भेटियो एउटा सानो नानी भाग्य भाग्यन्यौपाने नानी भेटेको भोलिपल्ट त्यो स्थलमा पुगेका थिए त्यति बेलासम्म सानी नानीलाई केयर बाल गृहमा लगिसकेको थिए र भाग्य भाग्यन्यौपानेलाई पनि खबर गरिएको थियो के बाल गृहमा ल्याउनु भएको पुष्पा अधिकारीले अहिलेसम्म पन्ध्रजना नानीलाई पाल्दै आउनु भएको रहेछ धेरै दुःख गरेर नानी पालेको पनि झण्डै चार वर्ष भइसकेछ चा। र यति दुःख गरेर नानीहरू पाल्दा पनि सानी नानी देख्दा देख्दा उहाँको मनले नाइ भन्न नसकेको ना खबर आयो र उहाँले सानी नानीलाई संस्थामा लिनुभयो बच्चाको आर्थिक सहयोगको लागि पुष्पा अधिकारीले भाग्य न्यौपाने र अरू सहयोगी हातहरूलाई मद्दतको लागि बोलाए सानो नानीको अवस्था देखेर निकै देशबाट आर्थिक सहयोग आयो र पुगे भाग्य न्यौपाने केर गृहमा केयर गृहमा भाग्य आएको यो पहिलोचोटि पनि होइन धेरैचोटि आएको र यहाँ हरेक चोटि आउँदा भाग्यलाई निकै खुसी हुने भाग्यले बताए र आफू र सहयोगकर्ताहरूबाट दस हजार रुपियाँ दिएर भाग्य बिदा लिए अनि हालैमा न्युजमा आयो कि पुष्पा अधिकारीले सानी नानीको आफ्नै आमासँग मिलेर यो सबै पैसा कमाउने नाटक हो भन्दै खुलासा भयो र यो देखेर भाग्य देउपाने फेरि पुगे पुष्पा अधिकारीको संस्थामा र संस्थामा पुगेर पुष्पा अधिकारीसँग अन्तर्वार्ता गरे अन्तर्ताको भिडियो पनि निकै चर्चित भएको छ अन्तर्वार्ता देखेर निकै मानिसहरू आक्रोशित भएका छन् अन्तर्वार्तामा पुष्पा अधिकारीले बारम्बार माफी मागेका छन् र यो सब पुष्पाले बच्चा र आमाको लागि गरेको हो भनी भनेका छन् तर भाग्य भाग्यन्यौपाने आफूलाई अहिलेसम्म यस्तो ठुलो धोका कसैले दिएका छैनन् भन्दै पुष्पाको एक कुरा पनि सुनेनन् र पुष्पामाथि खनिए भाग्य न्यौपार्ने रिसाउँदै आफूले गरेको आर्थिक सहयोगको दस हजार रकम फिर्ता मागे र यो बच्चाको नाममा कतिलाई ठग्नु भयो उहाँहरू सबैको पैसा फिर्ता दिन माग गरे आवेशमा आएर भाग्यले सामाजिक दूरी नै कायम गरेनन् न त मास्क नै लगाए र एक पत्रकारले कोहीसँग कसरी अन्तर्वार्ता लिनुपर्छ भनेर सम्झिनमा भाग्य चुके हालैमा पुष्पा अधिकारीले अर्को अन्तर्वार्ता दिएका छन् अन्तर्वार्तामा पुष्पाले आफूले गल्ती गरेको स्वीकार गरेकी छिन् र आफूले गरेको एक गल्तीले अहिलेसम्म गरेको राम्रो कामलाई केही ठेस नपुगोस् भनेर भनेकी छिन्